एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठा उहाँको प्रधानमन्त्री भुत्किन्छ। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न भनेर सुरसार गर्यो, प्रधानमन्त्रीले संसद विघटन गरिदिने हो भने त त्यो धारा त कहिले पनि लागू नहुने भयो नि। ताजा जनादेशका कुरा पनि वाइहात कुरा हो र एउटा धारा निष्क्रिय पार्ने कुरा पनि वाइहात कुरा हो। त्यसमै हुनाले अहिले सबै ठाउँमा किर्ते कामहरू। अब संवैधानिक परिषदको त्यो निर्णय 45 दिनपछि लागू हुन्छ र अहिले स्याल गराइरहन्छ। संवैधानिक सर्वोच्च त राष्ट्रपति ठुलो हो होइन, प्रधानमन्त्री ठुलो हो होइन, को ठुलो? पार्लियामेन्ट ठुलो हो होइन, सर्वोच्च अदालत चाहिँ ठुलो हो त? उ त सर्वोच्चै छ त, नामै सर्वोच्च। ऊ अदालतको सर्वोच्च हो, मुलुकको सर्वोच्च होइन। त्यहाँ स्वदेशी कुरा मात्रै छैन, त्यहाँ गोप्य भेट कसले गरे भन्नुहोस् त। यो दुई महिनाभित्र को आए, कहाँ भेट भयो, अनि के ताल पर्यो, अनि किन प्रतिनिधि विघटन सभा विघटन भयो, यी सम्पूर्ण कुराले गर्दा चाहिँ त्यस्तो हुने सम्भावना छैन। प्रतिनिधि सभाले प्रधानमन्त्री चयन गर्न सकेन वा प्रतिनिधि सभा प्रधानमन्त्री चयन गर्ने कुरामा असफल भयो भने प्रतिनिधि सभा स्वतः असफल भएको कारणले विघटित हुन्छ। त्यस्तो विघटन भएको कुरा कसले राष्ट्रपतिलाई भनिदिने त भन्दा त्यो बेलामा जो प्रधानमन्त्री छ त्यसले राष्ट्रपतिमा सिफारिस गरिदिने। यो प्रतिनिधि सभाले मन्त्री परिषद वा प्रधानमन्त्रीको नियुक्ति गर्न सकेन, त्यसकारणले यो मन्त्री परिषद विघटन गर्नु पर्यो भन्ने हो। विषय कुरै त्यही हो। संविधान बनाउने बेलामा मस्यौदा समितिको 5 जना विज्ञ टिममा नि मै सदस्य थिएँ एउटा। त्यहाँ अहिले अग्नि खरेल महान्यायाधिवक्ता नि हुनुहुन्थ्यो। त्यो टिममा 15 जनाको कार्यदल थियो। त्यो कार्यदलमा म सदस्य थिएँ। त्यहाँ सुभाष नेमाङले हामीलाई भन्नुहुन्थ्यो जसरी भए पनि यो गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर नेपालमा यत्रो प्रकारको चाहिँ नि हन्डर हैरानी पारे हुनाले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने विशेषाधिकार चाहिँ नराख्ने गरी लेख्नुपर्छ भन्नुहुन्थ्यो। कृष्ण सिटौला नेपाली काङ्ग्रेसको नेता, उहाँ त्यसको संयोजन र सभापति हुनुहुन्थ्यो। यस प्रकारले हामीले यहाँ बेलायतको के थियो भन्ने कुरा अघि साथीले भन्नुभयो। 18औं शताब्दीको कुरा हाम्रो ओलीजी अहिले गर्नुहुन्छ। थोत्रो, पुरानो, रोगी, ग्रस्तित मानसिकताले गरेका काम हो कि होइन? त्यो होइन भने त उहाँले त्यो 18औं शताब्दीमा बेलायतले प्रयोग गरेको अहिले बेलायतले छोडेको। संसारको कुनै पनि देशमा प्राय यस्तो प्रकारको घटाउँदै लगेको बेलामा हाम्रो संविधानले गर्न हुँदैन भनेर रोकेको, छलफल गरेर रोकेको विषयलाई चाहिँ जुन प्रकारले गरिएको छ त्यो संविधान विरुद्धमा छ। अहिले यो प्रतिनिधि सभा नभएपछि संविधानको करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन्। जानी अन्तबाट ल्याएको मान्छेले त यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरिदिएपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठा उहाँको प्रधानमन्त्री भुत्किन्छ। अहिले चाहिँ नि लौन प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भने कोही पत्याउँछ? त्यसकारणले नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो। अब प्रश्न आयो ताजा जनादेश के भने? ताजा जनादेश के भाष गर के गर्नको निम्ति जनादेश चाहियो? 5 वर्षको निम्ति जनादेश दिइसके होइन जनताले? 5 वर्षको निम्ति जनादेश प्राप्त भयो। अब 5 वर्षपछि फेरि जनादेशमा गइन्छ।
हुकुमी शासन जस्तो संविधानमा 5 वर्ष चुनाव गर्ने भनेर लेखेको छ। प्रधानमन्त्री चाहिँ अढाई वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ। हुकुमी शासन हो कि संवैधानिक शासन हो? प्रश्न यो हो। ताजा जनादेश प्रधानमन्त्रीको लहडीले भनेर हुने होइन, संविधानले भन्न पर्यो। संविधानले कति वर्षमा भनेको छ चुनाव? संविधानमा सही खुसुक्क केपी ओलीले गरेको छ कि छैन? बेला बेला इन्टरभ्यू सुनिन्छ, उहाँको चाहिँ युट्युबहरूमा आउँछ, यो त बाध्यताले गरे हो सही भन्ने कुरा हामीले सुन्छौँ नि। यो त हामी घिसारिएर, त्यस कारणले यो व्यवस्था सिद्ध्याउनको निम्ति नै प्रयास हो। त्यसैले नेपालको सर्वोच्च अदालत, नेपालको चाहिँ निर्वाचन आयोग, नेपालका विभिन्न प्रकारका चाहिँ संवैधानिक निकायहरू र नेपालका सेना प्रहरीहरूले पनि यस्तो नाजायज, यस्तो कठोर, यस्तो व्यवस्था विरुद्धको काम भयो। यसको यो त राजकाज अपराध हो। यो हाम्रो राजकाज अपराध ऐन अन्तर्गत यस्तो अपराध गर्नेलाई कति नोक्सान भयो मुलुकमा, अहिले देशमा कत्रो नोक्सान छ। त्यसो भए मैले संविधानको व्याख्या टाढा गरिसकेँ हुनाले नगरिराख्या, त्यो 76 कति व्याख्या गरौँ? तपाईँहरूलाई कण्ठ भइसक्यो। 76 को 1 2 3 4 को काम प्रक्रिया अगाडि बढाउन पर्यो। त्यो बढेर 5 मा पुग्दा पनि सरकार बनेन भने विघटन हुन सक्छ भनेको कुरा र मैले फेरि यहाँ कति भनिरहनु। अब बेलायतको कुरा पनि अरु यहाँभन्दा अगाडि आइसक्यो। बेलायतले पनि 2011 मा त्यो संशोधन गरेर अब नगर्ने बहुमत 60% बहुमत वा 14 दिनसम्म चाहिँ अर्को प्रधानमन्त्री बनाउन सकेन अविश्वासको प्रस्तावमा भने मात्रै गर्ने भनेर उनले उहाँ फिक्स टर्म पार्लियामेन्ट एक्ट बनाइसक्यो। हाम्रो ओलीलाई थाहा छैन त्यो। उनी चाहिँ यिनीहरू मङ्गिरहेको यति औषधि खाइरहनु मङ्ग्यो, संसारको कुरा के हो थाहै छैन। त्यस्तो भयो। त्यस कारणले उहाँले यो सन्कीको भरमा, लहडीको भरमा, बेइमानीको भरमा, मूर्खेको भरमा गरेको जुन काम छ त्यसलाई चाहिँ नि बदलाउँछ। अब जस्तो संविधानमा 2टा धारा हुन्छ भने एउटा धाराको व्याख्या गर्दा अर्को धारा निष्क्रिय हुने गरी व्याख्या गर्न पाइँदैन। यो जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो। हाम्रो धारा 100 र हाम्रो धारा 76, धारा 76 प्रयोग गर्दाखेरि धारा 100 निष्क्रिय हुने गरी, धारा 100 भनेको के हो? प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्ने। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न भनेर सुरसार गर्यो, प्रधानमन्त्रीले संसद विघटन गरिदिने हो भने त त्यो धारा त कहिले पनि लागू नहुने भयो नि। धारा 100 अविश्वासको प्रस्ताव गर्ने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव गरेर खासखुस कुरा त गर्नै पर्यो, सही पनि गराउनै पर्यो। उनले त्यो कुरो भाटफुट थाहा पाइहाल्यो भने त्यही दिन उनले संसद विघटन गरिदियो। त्यस्तो संविधान बनायो होला त? त्यसो भए अविश्वासको प्रस्ताव राख्दा नै अर्को प्रधानमन्त्री को हुने भनेर त्यो अविश्वासको प्रस्तावमा लेख्नु पर्ने हुन्छ। अविश्वासको प्रस्तावसँगै अब बन्ने प्रधानमन्त्री पनि त्यहाँ तोकिएको हुन्छ। यस्तो किन गर्नु पर्यो? हाम्रो देशले एकचोटि बिहोर्यो नि। रामचन्द्र पौडेल नेताले 17 पल्टसम्म संसदमा चुनाव लड्दा पनि प्रधानमन्त्री हुन सक्नु भएन। यसलाई कसरी रोक्ने त भन्दा यसलाई रोक्ने तरिका धारा 100 मा अब अविश्वासको प्रस्ताव राख्दा अर्को प्रधानमन्त्री पनि तोक्ने, त्यो अविश्वासको प्रस्ताव पास भएपछि त्यो प्रधानमन्त्री स्वतः प्रधानमन्त्री पास भएको मानेर राष्ट्रपतिले नियुक्ति गर्ने भनेर लेखेको छ। त यो धारा निष्क्रिय पार्न पाइन्छ। त्यसकारणले हामीले के बुझिरहेनौँ भनेदेखि ताजा जनादेशका कुरा पनि वाइहात कुरा हो र एउटा धारा निष्क्रिय पार्ने कुरा पनि वाइहात कुरा हो। त्यस भएको हुनाले अहिले सबै ठाउँमा किर्ते काम हेर्नु, हरेक ठाउँमा। अहिलेको प्रधानमन्त्री 76 को 1 बमोजिमको प्रधानमन्त्री हो कि 2 नम्बर बमोजिमको प्रधानमन्त्री हो भनेर भन्दा एक थरी विद्वानहरूले भनिराख्नु भएको छ 2 उपधारा 2 को, अर्को थरी प्रधानमन्त्री ठीक गर्दै म त 1 को भन्छ। उनको 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ त? हिजो राजपत्रको त्यत्रो हल्ली खल्ली भयो नि अर्को विषयमा। अहिले प्रधानमन्त्री ओली धारा 76 को उपधारा 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ छैन। अब त्यस्तै सर्वोच्च अदालतबाट कागज चोरी हो या हरायो या फिर्ता लग्यो जे भन्नुहोस्, अदालत भएको कागज फिर्ता गर्न पाइँदैन नि। त्यहाँ के छ भने
लेखेका थिएन। कस्तो भने हामीमा अन्तर्निहित राजकीय सत्ता प्रयोग गरिबक्सी भनेर ज्ञानेन्द्रले भने जस्तै उनले पनि के भनेछन् भने हामीमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरी के अरे संसद विघटन गरे। पटक पटक कीर्ति गर्छन्, नक्कली कागज बनाउँछन् र पेश गर्छन् भने यसलाई हामीले के सोच्ने होला? एक पटक हो र, दुई पल्ट हो र, हरेक पल्ट। अब अर्को एउटा भनेर म टुङ्ग्याउँछु। संवैधानिक परिषदको बैठक राखेछन् 30 गते मङ्सिर। त्यो दिन बेलुका बीबीसीमा इन्टरभ्यू दिए राष्ट्रिय सभाको अध्यक्षले, आज हामीले केही पनि निर्णय गरेका छैनौँ, बीबीसीको समाचार रिकर्ड अहिले पनि छ। अनि प्रधानमन्त्री आएर नेकपाको स्थायी समितिमा मङ्सिर 30 गते कुनै पनि निर्णय गरेको छैनौँ भनेर बोले। त्यसलाई नागरिक दैनिकले हेड न्युज बनाएर प्रसारण गर्यो। अनि पुसको 5 गते के भनेर भन्छन्, 30 गते निर्णय भएको थियो भनेर चिठी पठाउँछन्। अब कसको कुरा पत्याउने? प्रधानमन्त्रीले अस्ति बोलेको कुरा पत्याउने कि त्यो चाहिँ बीबीसीको समाचार पत्याउने कि? अब यस प्रकारको अरू कुरा चाहिँ मैले नबनौँ, अर्को एकजनाले पनि व्यक्तिगत कुराहरू आज केही पनि निर्णय भएको छैन। त्यसो भएको कुरा त्यो पत्ता लगाउनुहोस् तपाईँहरूले नै। त्यसो भएको हुनाले यस प्रकारले त्यो चाहिँ संविधान परिषदको चाहिँ जुन निर्णय छ त्यो पनि कृत्य नै रहेछ। अब संवैधानिक परिषदको त्यो निर्णय 45 दिनपछि लागू हुन्छ र अहिले स्याल गराइरहन्छन्। संविधानले सुनवाई अनिवार्य गरेका छ। संविधानले सुनवाई अनिवार्य गरेका छ, त्यो म्यान्डेटरी हो। तर नियमावलीले चाहिँ 45 दिनमा नगरेमा भनेको छ छोटो हुन्छ भनेको छ। संविधानसँग नियमावली बाल्यो भने के हुन्छ? त्यो जसलाई थाहा भएको कुरा, त्यो नियमावली लागू हुँदैन। अनि त्यसको अतिरिक्त कति बेइमान, कतिसम्म पनि अपराधी मानसिकता भएको भने तपाईको आज संवैधानिक परिषदको सिफारिस गर्ने 5 गते सुनवाई गर भनेर आजै सुनवाई गर्ने चाहिँ संयन्त्र विघटन गरिदिने, आजै त्यो सिफारिस गर्ने सुनवाई गर भनेर आजै विघटन गरिदिने। त्यसो भएको हुनाले पनि यो सरकार बदनियत बोकेर, मालाफाइड इन्टेन्सन बोकेर, अराजनैतिक कुरा बोकेर यो राजनीतिक मामिला हो भन्दै राजनीतिले चाहिँ संविधान मान्नु पर्दैन? राजनीति गर्ने मान्छेले संविधान मान्नु पर्दैन? राजनीतिक विषय संविधान अन्तर्गत पर्दैन कि? विप्लव जस्तो हुन पर्यो। संविधानमा शपथ पनि खुवाई खाने, राज्यको तलब भत्ता खाएर गुम्मा बस्ने, अनि संविधान नमान्ने, अनि यो राजनीतिक विषय भन्ने। राजनीति विषय पनि संविधान अन्तर्गत छ। अघि विद्वान साथीले भन्नुभयो त, हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता। राष्ट्रपति ठुलो हो? होइन। प्रधानमन्त्री ठुलो हो? होइन। को ठुलो? पार्लियामेन्ट ठुलो हो? होइन। सर्वोच्च अदालत चाहिँ ठुलो हो त? उ त सर्वोच्चै छ त, नामै सर्वोच्च। ऊ अदालतको सर्वोच्च हो, मुलुकको सर्वोच्च होइन। सर्वोच्च चाहिँ संविधान हो। हाम्रो देशले लिखित संविधान, संवैधानिक सर्वोच्चतालाई अँगाल्यो। त्यसो भएको हुनाले पनि यो सरकार रहे, यो सरकारले जुन प्रकारले विघटन गरेको छ त्यो गलत छ, बेइमानी छ, अपराधपूर्ण छ। कति अपराध छ हेर्नुहोस् त। सारा मान्छे, लाखौँ मान्छे सडकमा उत्रिनु पर्यो। सारा विकास निर्माणको काम ठप्प भयो। सारा बजेट फ्रिज भयो। सारा रोगले आक्रान्त भएका मान्छेहरूलाई चाहिँ उपचारमा चाहिँ संलग्न नहुनु पर्ने भयो। सारा देश अस्तव्यस्त भयो। सारा प्रजातान्त्रिक लोकतान्त्रिक दृष्टिकोणहरू समाप्त भयो। योभन्दा ठुलो अपराध के हुन्छ? राजकाज अपराध भने के हो? राज्य विरुद्धको अपराध भने के हो? त्यसकारणले आए अब गए झटारो भने जस्तो प्रधानमन्त्रीले संसद विघटन गरिदिने, विघटन भइहाल्यो, नभए चाहिँ प्रधानमन्त्रीले के पनि नहुने भएपछि त जम्मैले गर्ने भए, भोलि आउने नि गर्ने भयो। त्यस कारणले यस्ता प्रधानमन्त्रीलाई, त्यस्ता देशका चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वले राज्य विरुद्धको अपराध अन्तर्गत कारबाही गर्ने स्थिति बसाल्न सकिएन भने अब भोलि चुनाव भयो अरे कुनै दिन एउटा प्रधानमन्त्री आउँछ, 3 महिना भएको छैन, मेरो पार्टीमा त लफडा पर्यो, यो विघटन हुन्छ भनिदिन्छ। सर्वोच्चले त्यो गर्यो। त्यस कारणले सर्वोच्चले त्यो गर्दैन, हुँदैन।
मान्दैन, टिक्दैन, त्यो चाहिँ बदर हुन्छ। राष्ट्रपतिको आदेश, विज्ञप्ति, प्रधानमन्त्रीको सिफारिस बदर हुन्छ। अहिले यति भने धन्यवाद। वामदेव गौतमजीले चाहिँ किता क्लियर गर्नु भएको छैन। सुन्नुहोस्, अन्य नेताहरूले किता क्लियर गरेछन्। उहाँ चाहिँ एकता अभियान चलाइराख्नु भएको छ। उहाँको भूमिकालाई के कसरी हेरिराख्नु भएको छ? एकता वामदेव नामै वामदेव, महादेवको अनौठो रूपको नाउँ वामदेव। महादेवका अनेक रूप छन्, भैरव पनि महादेव हो। अब वामदेव त्यस्तो भयो हुनाले उहाँले चलाएको कुरालाई हामीले शुभकामना छ भन्ने हो। तर पार्टी अब 1 फुट, 2 फुट, 3 फुट, 1 हुँदैन हुँदैन हुँदैन। केपी ओलीसँग प्रचण्ड र माधव बस्दैनन् बस्दैनन् बस्दैनन्। किनभने त्यहाँ सानो कुरा छैन, त्यहाँ स्वदेशी कुरा मात्रै छैन, त्यहाँ गोप्य भेट कसले गरे भन्नुहोस् त। यो 2 महिनाभित्र को आए, कहाँ भेट भयो, अनि के ताल पर्यो, अनि किन प्रतिनिधि विघटन, सभा विघटन भयो, यी सम्पूर्ण कुराले गर्दा चाहिँ त्यस्तो हुने सम्भावना छैन। उहाँले आफूलाई आफू पनि त स्थापित हुनु पर्यो। प्रधानमन्त्री भएको छैन अहिलेसम्म, आफू पनि स्थापित हुनु पर्यो। उहाँको एकता टुङ्गो लाग्छ भन्ने मलाई पत्यार छैन वामदेवको। तपाईँहरूले भन्नुहोस् त्यो, म चाहिँ उहाँको त्यो अब के छ भने उहाँको त्यो कुरा हाइपोथेटिक कुरा हो, कल्पनावादी कुरा हो, अहिले गर्न सक्नुहुन्छ। यहाँले वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। इन्डाइरेक्टली भनौँ अथवा डाइरेक्टली भनौँ, प्रधानमन्त्रीले अपराध गरे, प्रधानमन्त्री अपराधको भागीदार हुन् भनेर भन्नुभयो। त्यो अपराध गरे बापत प्रधानमन्त्रीलाई कस्तो किसिमको दण्ड जरिमाना गर्ने हाम्रो कानुनमा व्यवस्था गरिएको छ? अहिले चाहिँ प्रधानमन्त्रीलाई भनेको छैन। राजकाज अपराध गर्नेलाई राज्य विरुद्धको अपराध ऐन भनेर हाम्रो यस्तो ठुलो नोक्सान, यति ठुलो। तपाईँले चाहिँ नारा लगायो भने राजकाज अपराध मुद्दा लाग्छ, कालो झन्डा देखायो भने राजकाज अपराध मुद्दा लाग्छ, विप्लवले चाहिँ गरिरहेको कामलाई राजकाज अपराध मुद्दा लाग्छ। तर यत्रो ठुलो नोक्सान, यत्रो ठुलो तहस नहस, यति ठुलो चाहिँ गम्भीर चाहिँ कार्य गरेकोलाई त्यो कानुन लाग्दैन भन्ने होइन नि। कानुन त्यही हो, राज्य विरुद्धको अपराध हो। हिजो जुन किसिमको प्रदर्शन भयो नि राजधानीमा, यस्ता प्रदर्शनले के गर्न खोजेको? सर्वोच्च अदालतलाई चाहिँ आफ्नो पक्षमा फैसला गराइ भनेर दबाब दिन खोजेको कि यस्ता आन्दोलनको औचित्य के छ? यो चाहिँ जनता केपी ओलीजीको अहिलेको आदेशको विरुद्धमा छन् भनेर देखाएको। यो आदेश जनता मान्दैनन् भनेर देखाएको हो। यो आदेश, तिम्रो आदेशलाई जनता टेर्दैनन् भनेर देखाएको हो। सर्वोच्च अदालतले उसले गर्ने कामलाई कुनै हस्तक्षेप हुँदैन। यसले सर्वोच्च अदालतले यसो गर्दैन भने खबरदार, यहाँ बहस किन चाहिँ लम्बेर, यहाँ किन छट्याएर, फलानु वकिललाई किन बहस गरिदिएर भनेर केपी ओलीले गरेको जुन अपराध छ त्यो अपराधलाई राष्ट्रपति समेतले अगाडि बढाएर नेपाललाई तहस नहस बनाएको हुनाले त्यस्तो कामको विरुद्धमा छौँ हामी भनेर जनमत देखाएको। माघ 23 गते त्यसै गरी प्रधानमन्त्री केपी ओलीले पनि देख्नु नै भन्नुभएको छ। माघ 23 गते हिजोको भन्दा धेरै देखियो भने के हुन्छ? त्यो चाहिँ के हो भने सत्ता र शक्तिमा बसेका मान्छेको एकता देखिँदैन। सत्ता र शक्ति प्रयोग नगरिकन ल केपी ओलीले आजबाट सरकारी सबै चिज प्रयोग नगर्ने, सम्पूर्ण मन्त्री पैदल हिँड्ने गर्न सक्छ? त्यसरी काम गरेर ल्याएर त्यति मान्छे ल्याउन सक्छ? त्यस्तो भएन भने त्यस्तो हुँदैन। हिजो जति मान्छे आउँदैनन् त्यसरी, मान्छे त्यसरी जम्मा ल्याउला न, अब त्यो मलाई थाहा छैन अहिलेको अर्का कुरा। जसरी तपाईँको त्यो हिजो आन्दोलन भएको थियो त्यसमा चाहिँ कति निर्दोष जनताहरू जो चाहिँ किसान गरेर दैनिकी जीवन बिताइरहेको जस्तो देखिन्थ्यो, उहाँहरूको आवाज चाहिँ तपाईँहरूले सुन्नुभयो भएर उहाँहरू चाहिँ खाना पनि पाएको छैन, काठमाडौँमा तपाईँहरूले ल्याउनु भएको छ, त्यो बस्ने खानाको व्यवस्था छैन। तपाईँहरूलाई अलिक नैतिकताले पनि यसो नगरे हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? त्यो किसानहरूले लिएर सडकमा उभ्याउँदाखेरि कस्तो हुँदो रहेछ? कसलाई ल्याएर उभ्याउनु? तर किसान देशै किसान कृषि प्रधान देश, तराईमा भन्नुहोस् पहाडमा भन्नुहोस् किसान छन्, भोटर्स उनीहरू नै हुन्। उनीहरूले अब आउँदा जाँदा अलिअलि कष्ट भयो होला, त्यो स्वाभाविक हो, आउँदा जाँदा कष्ट हुनु। मलाई त अहिले चाहिँ ढापा पुगेर आइयो भने कष्ट हुन्छ नि, भने बेला खान नि पाइँदैन। जसलाई संसद विघटन भनेको के हो भने थाहा
त्यो भोटर्स त उही हो त, भोटर्स त उही हो त। भोटाले उसैको भोटले नै नेता बनाए हुन् त। उसलाई थाहा नभएको मान्छेलाई चाहिँ गन्दै नगर्ने, जान्ने मान्छे मात्र खोजेर ल्याउने होला त। संसद विघटनको पक्षमा हो कि विपक्षमा भने थाहा रहेछ उहाँहरूलाई। अब त्यो कुरा अब कसैले भन्नुभयो होला, तर त्यहाँ आएका अधिकांश मान्छे थाहा नपाइकन आएको हुँदैन। किन गए म जाँदैछु भने थाहा थाहा हुँदैन। नपाए नि त्यस नेताको भाषण सुनेर थाहा पाएर गयो। हो। हस्, धन्यवाद।